नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यो लिंक टाइपहरुसँग सम्बन्धित जानकारी गराएको थिएँ जसमा रिलेटिभ लिंक एब्सोल्युट लिंक भन्ने जानकारीहरु थियो। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने यता मैले माथि आई आइकन भित्र एउटा लिंक राखिदिएको छु, त्यसलाई क्लिक गरेर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र आजको यो भिडियोमा मैले त्यो लिंक्स जब सेट गर्छौं त्यो लिंक सेट गरिसकेपछि विशेष गरी तीन किसिमका कलरहरु त्यो जुन हामीले लिंक सेट गरेको छ त्यसमा चाहिँ तीन किसिमका कलरहरु आउँछ। विशेष गरी अब एउटा ब्लू कलर हुन्छ, एउटा रेड कलर हुन्छ र अर्को चाहिँ हाम्रो पर्पल कलर हुन्छ। र डिफल्टमा हामीले जब लिंक सेट गरिसकेपछि त्यहाँ ब्लू कलर त देखिन्छ, तर त्यसपछि चाहिँ अरु कलरहरु चाहिँ त्यहाँ डाइरेक्ट देखिएको हुन्न, हामीले प्रयोग गर्दै जाँदाखेरि देखिने हो भने आज यो भिडियोमा त्यही कलरहरु जुन ब्लू रेड र पर्पल सँग सम्बन्धित जानकारी गराउन गइरहेको छु। ढिला नगरी तपाईहरुलाई कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। साथीहरु हामीले यो एंकर ट्याग लगाएर लिंकहरु सेट गर्छौं अनि त्यसपछि आएर त्यस्ता लिंकहरु विशेष गरी दुई किसिमका लिंकहरु रिलेटिभ लिंक र एब्सोल्युट लिंक भनेर राख्ने गरिन्छ, अथवा त्यस्ता लिंकहरु राखियो भने दुई किसिमका लिंकहरु पर्छन् जसमा एउटा रिलेटिभ लिंक र अर्को एब्सोल्युट लिंक। यसको बारेमा चाहिँ मैले अघिल्लो भिडियोमा तपाईहरुलाई बताइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन, हेर्नु भएको छैन भने माथि आई आइकनमा मैले एउटा लिंक राखिदिन्छु, त्यो लिंकलाई क्लिक गरेर पनि तपाईले त्यो हेर्न सक्नुहुनेछ। हेर्नु भएको छैन भने हेर्नुभयो भने पक्कै पनि बुझ्नुभयो होला। लिंक टाइपहरु यहाँ माथि पनि मैले लेखेकै छु र योसँग सम्बन्धित मैले अघिल्लोमा भिडियो बनाएको थिएँ। र आज चाहिँ मैले एकदम छोटोमा जब हामीले कुनै पनि लिंकहरु सेट गर्छौं नि, यो लिंकहरु सेट गरिसकेपछि त्यहाँ अलिकति कलर आउँछ के। ल हेर्नुस् त, यहाँ म देखाउँछु तपाईलाई। यहाँ मैले लिंक सेट गरे हैन। लिंक सेट गरिसकेपछि हेर्नु त यो फेसबुकको तलपट्टि के आछ, अन्डरलाइन पनि आएको छ र यसको कलर ब्लू पनि भएको छ के हो। यसमा देखिने कलरलाई चाहिँ हामी के भन्छौं भन्दा लिंक कलर भनेर भन्ने गर्छौं। र यस्ता यो लिंक कलरहरु विशेष गरी हामीले जब एंकर ट्यागबाट लिंक सेट गर्छौं नि, तीन किसिमका कलरहरु आउँछन्। एउटा ब्लू कलर आउँछ, अर्को चाहिँ हाम्रो रेड कलर आउँछ र अर्को चाहिँ हाम्रो पर्पल कलर आउँछ। यो तीन किसिमका कलरहरु हामीले लिंक सेट गरिसकेपछि त्यहाँ आउँछ। तर भन्नु होला कि यहाँ त खै त तपाईको त यहाँ त एउटा मात्रै ब्लू मात्रै देखिएछ हैन, त्यो पर्पल कलर अनि त्यसपछि रेड कलर कहिले आउँछ भन्ने कुरा हुन सक्छ। अब यो कलर डिफल्टमा जब हामीले कुनै पनि लिंक सेट गर्छौं त्यसमा डिफल्टमा हाम्रो ब्लू आउँछ भन्न खोजेको। जबसम्म हामीले त्यसलाई ओपन गर्दैनौं, खोल्दैनौं, तबसम्म चाहिँ के आउँछ भन्दा यो ब्लू कलर आउँछ। हेर्नुस् है, यो अहिले हाम्रो यहाँ ब्लू कलर आइरहेको छ। जब तपाईले यसलाई यो खोल्दिनुहुन्छ है, जब तपाईले यसलाई खोल्दिनुहुन्छ, यो खोलिसकेपछि के गर्नुहुन्छ, यसलाई तपाईले क्लिक गर्नुहुन्छ। क्लिक गरिरहँदाखेरि जबसम्म तपाईले क्लिक गरिरहनुहुन्छ र तबसम्म त्यो छोड्दिनुहुन्न, तबसम्म फेरि यहाँ के आउँछ भन्दा रेड कलर आउँछ। यो म प्र्याक्टिकल देखाउँछु तपाईलाई। ल हेर्नुस्, मैले यहाँ लगे, यहाँ लगेर क्लिक गरिरहे, हेर्नु त रेड आछ। मैले माउस छोडेको छैन, यो क्लिक गरिरहँदाखेरि यहाँ के आउँछ, रेड आउँछ। बुझ्नुभयो, देख्नुभयो हैन त्यो रेड कलरको पनि। र अनि मैले अर्को यहाँ लेखे, यहाँ पर्पल कलर। जब कुनै वेबसाइटहरुमा लिंक सेट गरेको छ र त्यो भिजिटरहरुले त्यसलाई चाहिँ क्लिक गर्यो अर्थात ओपन गरिसक्यो भन्न खोजेको। जब उले क्लिक गरेर ओपन गरिसक्यो नि, ओपन गरिसकेपछि त्यो लिंक चाहिँ कस्तो देखिन्छ भन्दा पर्पल कलरमा देखिन्छ। ल यसको त देख्नुभयो हैन यो। अनि मैले यो तलपट्टि पनि अब एउटा लिंक सेट गरेर देखाउँछु तपाईहरुलाई। अब यसमा गएर यहाँ युट्युब लेखेको छ, म यहाँ एंकर सेट गर्छु। ए ट्याग सुरु गरे। एचआरईएफ मा चाहिँ मैले के गर्दिन्छु भन्दा यो यहाँ हाम्रो यो इमेज भित्र भएको यो लोगो अथवा यो कार्ड अथवा यो कुनै खुल्ने म बनाइदिन्छु है। हो यहाँनेर अब यो इमेज भित्र ads.jpg भन्ने छ हैन। हो यसको एचआरईएफ मा चाहिँ मैले इमेज भित्र ads.jpg यो अगाडिको इमेज यो फाइलको लागि चाहिँ नदिए पनि हुन्छ, किनकि यहाँ मैले माथि बेस ट्याग सेट गरिसकेको थिएँ। त्यसो हुँदाखेरि यो दिए पनि हुन्छ, नदिए पनि हुन्छ। यहाँ मैले टार्गेट पनि सेट गरिदिन्छु, किनकि यही ट्याबमा खुल्ने कि अर्को ट्याबमा खुल्ने भनेर। यो अंडरस्कोर ब्ल्याङ्क गरिदिएपछि अर्कोमा खुल्छ, यसैमा खुल्दैन। अनि टाइटल चाहिँ अब राख्नुस् या नराख्नुस्, राखे राम्रै भयो। भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ अब राख्दै राम्रो हुन्छ। एड्स फोटो भनेर मैले यो दिएँ। अनि यो एंकर ट्याग चाहिँ यही क्लोज भएको छ, यसलाई यहाँ क्लोज गर्ने हैन, यो युट्युब पछाडी लगेर क्लोज गर्ने हैन। ल अब गएर मैले यहाँ लोड गरेर हेर्छु। ल हेर्नुस् है, अहिले यहाँ यो भन्दा पहिला थिएन। मैले रिफ्रेश गरिसकेपछि हेर्नुस्, हो यहाँनेर के भयो, यो युट्युब लेखेको पनि यसको हाम्रो लिंक सेट भयो। यसको माथि माउसको पोइन्टर लैजाँदाखेरि
पन्जाको चित्र आयो भनेपछि अब यो हाम्रो यसमा पनि लिङ्क सेट भयो। अब जुन डिफल्टमा मैले ब्लू देखाउँछ भनेको थिएँ अहिले देखाइरहेको छ, यसलाई क्लिक गरिरहँदाखेरि हेर्नु त यो रेड देखाइरहेको छ, त्यो पनि अहिले मैले भनिसकेँ। र अब यसलाई क्लिक गरेर छोडिदिएपछि हेर्नुहोस् त, ल हेर्नुहोस् त यहाँ क्लिक गरेर मैले छोडिदिएँ। क्लिक गरेर छोडिदिइसकेपछि हेर्नुहोस् त यसको कलर के भयो भन्दा यो पर्पल कलरमा गयो। अनि यो एड्स फोटो भन्ने त त्यो अब टाइटल राखेको थिएँ र देखाएको, यसमा पनि अब यो टाइटल राखेको छैन, यसमा देखाएन, यिनीमा त लिङ्क नै सेट गरेको छैन भने यसरी चाहिँ हाम्रो यो 3 किसिमका कलरहरू यो देखिन्छ लिङ्कहरूमा जब हामीले एङ्कर ट्याग सेट गर्छौँ। एउटा हाम्रो यो ब्लू कलर देखिन्छ जुन हामीले लिङ्क सेट गरिसकेपछि देखिने हो। अनि रेड कलर चाहिँ त्यो लिङ्कलाई हामीले जब माउसले क्लिक गर्छौँ, क्लिक गरिरहन्छौँ नि हो त्यति बेला चाहिँ हाम्रो रेड कलर देखिन्छ। र त्यसपछि चाहिँ जब क्लिक भइसकेपछि जब त्यो पेज खुल्छ अथवा पेज लोड हुन्छ त्यसपछि चाहिँ यो पर्पल कलरमा जान्छ। लिङ्कका यसरी 3 किसिमका कलरहरू त्यहाँ देखिन्छन्। यिनी भनेका डिफल्ट हुन् साथीहरू। अब यसलाई चाहिँ हामीले अब चेन्ज गर्न चाह्यो भने चाहिँ यसलाई चाहिँ हामी चेन्ज गर्न सक्छौँ। अब यो चेन्ज कसरी गर्ने भनेर त्यो पनि म तपाईहरुलाई देखाउँछु। यसमा चाहिँ 3टा कुरा हुन्छ साथीहरू। एउटा हाम्रो त्यो पहिले अब हाम्रो ब्लू कलर हुन्छ त्यो भनेको अब हाम्रो लिङ्क भयो हैन। त्यसलाई चाहिँ हामीले खासै केही चलाइरहनु पर्दैन। अब यसमा चाहिँ यो एउटा लिङ्क हुन्छ अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि एक्टिभ लिङ्क अथवा यसलाई ए लिङ्क भनेर भन्ने गरिन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दा भिजिटेड लिङ्क भी लिङ्क भन्ने हुन्छ। यो लिङ्क हामीले केही पनि नगर्दाको देखिने हो। अब यिनीहरुमा जुन डिफल्ट आइरहेको छ नि त्यो डिफल्टलाई अब हामीले कस्टमाइज गर्नु पर्यो भने यो बडी भित्र गएर यहाँ हामीले एट्रिब्युट सुरु गर्छौं एउटा लिङ्क भनेर जुन अब हामीले लिङ्क सेट गरिसकेपछि देखिने हो। अब अर्को चाहिँ हाम्रो यो एक्टिभ लिङ्क। एक्टिभ लिङ्क भनेको हामीले क्लिक गर्दाखेरि हैन क्लिक गरिरहँदाखेरि देखिने हो। यसलाई चाहिँ के गर्दियौं भन्दाखेरि ब्ल्याक गर्दियौं ल अहिलेलाई कस्टमाइज गर्नलाई ब्ल्याक। अनि त्यसपछि आएर अब अर्को भिजिटेड लिङ्क भनेको फेरि भी लिङ्क जुन हामीले क्लिक गरिसकेपछि देखिने हो भने अब भिजिटेड लिङ्क फेरि के गर्दियौं भन्दा यसलाई ग्रीन गर्दियौं। जुन अब हाम्रो यो डिफल्टमा चाहिँ यो लिङ्कमा चाहिँ ब्लू कलर हुन्छ हैन। अनि त्यसपछि आएर यो एक्टिभ लिङ्क भने क्लिक गरिरहँदाखेरि यो रेड हुन्छ। अनि त्यसपछि यो भिजिटेड लिङ्क भनेको हामीले जब क्लिक गरिसकेपछि देखिने भनेको पर्पल कलर हुन्छ भन्ने थियो भने अब यसलाई चाहिँ हामीले भर्खर यहाँ HTML बाटै कस्टमाइज गरियो। पछि CSS बाट पनि कस्टमाइज गर्न पाइन्छ। त्यो CSS पढ्दाखेरि हेरौँला हैन। अहिले चाहिँ हामीले के गरौँ भन्दा यो HTML को बडी ट्याग भित्र यो लगाइयो भने अब यसलाई चाहिँ हामीले सेभ गर्दियौं। ल हेर्नुस् त्यसपछि अब यहाँ गएर हेर्नु त मैले यसलाई रिफ्रेश गरे यो हाम्रो अब हाम्रो डिफल्ट लिङ्क भयो। यसलाई हामीले केही पनि नगर्दाको जुन सुरुमा देखिने। ल हेर्नुस् यहाँ मैले चाहिँ लिङ्कमा अरेन्ज राखेको थिएँ यहाँ अरेन्ज देखियो हैन। अनि यो लिङ्क चाहिँ के भइसकेको थियो हामीले भिजिट गरिसकेको थियो। यसलाई क्लिक गरेर ओपन गरिसकेको थियो भने भी लिङ्क जुन हेर्नु त यो भी लिङ्क मैले ग्रीन राखेको थिएँ यहाँ हाम्रो ग्रीन देखियो। र अब अर्को चाहिँ जुन हाम्रो यो ए लिङ्क भनेको एक्टिभ लिङ्क भनेको क्लिक गरिरहँदाखेरि हो। ल हेर्नुस् त अब क्लिक गरिरहँदाखेरि पहिलाको अब रेड हुन्थ्यो अब मैले यसलाई क्लिक गरिरहँदा ल हेर्नुस् त ब्ल्याक भएको छ किनकि मैले त्यहाँ चाहिँ ब्ल्याक सेट गरेको छु। देख्नुभयो हेर्नुस् त हो यहाँनिर चाहिँ मैले के राखेको छु ब्ल्याक राखेको छु। बुझ्नुहुन्छ हो। यसैलाई नै हामी के भन्छौँ भन्दा लिङ्क कलर भनेर भन्ने गर्छौँ। हामीले यसलाई अब डिफल्ट नै राखिदिन्छु भने पनि केही बिग्रने होइन। अब चाह्यो भने तपाईहरुले चाहिँ कस्टमाइज गर्न पनि सक्नुहुन्छ। यसैलाई चाहिँ हामी लिङ्क कलर भनेर भन्ने गर्छौँ। त्यस्तो गाह्रो छैन सजिलो छ। डिफल्टमा देखिने कलर त्यतिकै राखे पनि भयो। अब तपाईहरु अब भर्खर अब HTML सिक्दै हुनुहुन्छ त्यसो हुँदाखेरि यसलाई कस्टमाइज गर्न चाहन्छु भनेर HTML बाटै कस्टमाइज गर्न चाहनुहुन्छ भने पनि कस्टमाइज गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो भिडियो हेरेर तपाईले प्र्याक्टिस गर्नु होला र लिङ्क कलरहरु सेट गर्ने यो मेथडबाट सजिलैसँग तपाईले गर्न सक्नुहुनेछ र राम्रोसँग बुझ्न पनि। साथीहरु यो लिङ्क कलरसँग सम्बन्धित रहेर बनाएको मैले यो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने एक लाइक गर्दिन कति पनि कन्जुस नगर्नु होला। र यो जानकारीमूलक भिडियो अरु कसैलाई पनि शेयर गर्न चाहनुहुन्छ भने आफूले प्रयोग गर्ने सोशल मिडिया प्लेटफर्महरु के छ त्यसमा पनि शेयर गर्नु होला। र यदि तपाई मेरो च्यानलमा पहिलो पटक आउनु भएको छ यो भन्दा पहिला आउनु भएको छैन अथवा आउनु भएको छ र च्यानललाई सब्स्क्राइब क्लिक गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब क्लिक गरी नजिकै कोहामा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला ताकि मैले राख्ने नयाँ नयाँ भिडियोहरु तपाईहरुलाई अटोमेटिक नोटिफिकेसन मार्फत आउनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।